प्रार्थना सबैले धन्यवाद यसु म आफ्नो शरीरलाई यस समय जिउँदो बलिको रूपमा अर्पण गर्छु। जे बोल्न चाहनुहुन्छ मद्दत गर्नुहोस्, जे गर्न चाहनुहुन्छ मद्दत गर्नुहोस्। यसुको सामर्थ्य नाममा आफूलाई अर्पण गर्छु जिउँदो बलिको रूपमा। मेरो हातहरू लिनुहोस्, मेरो खुट्टाहरू लिनुहोस्, मेरो मुख लिनुहोस्। जे बोल्न चाहनुहुन्छ बोल्नुहोस्, जे गर्न चाहनुहुन्छ गर्नुहोस्। रोगीहरू मद्दत निको पार्नुहोस्, भूतात्माहरू मद्दत निकाल्नुहोस्। आफूलाई अर्पण गर्छु बलिको रूपमा तपाईको सामने, एक बलिदानको रूपमा आफूलाई अर्पण गर्छु तपाईको सामने। आफूलाई हाजिर गर्दछु परमेश्वर। धन्यवाद यसु। तपाईको वचनद्वारा आँखाहरू खोल्नुहोस्, तपाईको वचनद्वारा निको पार्नुहोस्। आफ्नो वचन पठाउनुहोस्, आश्चर्य कर्म गर्नुहोस्। परमेश्वरको आत्मा हाम्रो बीचमा हुनुहुन्छ। प्रार्थना गर्नु, आफ्नो हृदय खोल्नु, तयार गर्नु आफैलाई। रिखे लिम्बेरी बालाहारा र सन्ताहा रिम्बेली खेरी बेली सिबाहारा लबहो। थैंक यू जीसस। रिखे लिम्बेरी माहा फारानी अमुसा रमन्ना तो हो सत्रो श्रीमे। यीशु ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ, आमीन। सबैले ताली बजाएर यसुलाई धन्यवाद दिन्छौँ। हाम्रो के अरे बुधबारदेखि शुक्रबारसम्म हाम्रो सङ्गति हुनेवाला थियो होइन। तपाईँलाई भन्थेँ हामी केही प्रचार गर्नेछौँ त्यति बेला। तर यो परमेश्वरको इच्छा भइरह्यो कि म घरभित्रै बस्छु, ननिस्कु। अनि वचनअनुसार परमेश्वरको सेवा गर्नेहरू सेवक हुन्। परमेश्वरको सेवक भनेको दास, दास भनेको नोकर। त्यही भएर परमेश्वरले जे भन्नुहुन्छ त्यही गर्ने। मेरो योजना थियो कि हामी बुधबार, बिहिबार, शुक्रबारको सङ्गति हुन्छ हाम्रो, र म तपाईँलाई सिकाउँछु परमेश्वरको वचनबाट कि
यो संसारमा रहँदा रहँदा कष्टहरू भए पनि केही यस्तो रहस्यको कुराहरू छ जुन कष्टहरू हुँदा हुँदा पनि खुसी थिए मान्छेहरू। त्यो कुराहरू प्रचार गर्ने मेरो इच्छा थियो र परमेश्वरको इच्छा भयो कि म घरमै गर्छु। म आज निस्केको भर्खर घरबाट बाहिर निस्केको, अनि गर्मी धेरै थियो, घर बस्दा बस्दै छाला छाला छुट्यो, आँखा पनि अलिअलि सुन्ने थियो गर्मीले गर्दा, खुट्टामा पनि यस्तो यस्तो भयो होला तपाईँको पनि। पानी गरेको थिएन त्यो दिन, त्यही पनि यो परमेश्वरको इच्छा हो। त्यही भएर हामी सङ्गतिमा निस्केनौँ, सङ्गति भएन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरको जो साँचो दास हुन्छ त्यसको आफ्नो पर्सनल लाइफ हुँदैन, आफ्नो व्यक्तिगत जीवन हुँदैन त्यसको। जो साँचो परमेश्वरको दास हो, जसलाई संसारमा केही प्रभाव पार्न छ, संसारमा केही फरक कुराहरू नयाँ कुराहरू गर्न छ भने त्यसको आफ्नो पर्सनल लाइफहरू हुँदैन, आफ्नो पर्सनल इच्छाहरू। त्यसलाई परमेश्वरले आफ्नो इच्छा जाहेर गर्नुहुन्छ, त्यसले टाउको तल गरेर यसरी लाउँछ, आफूलाई मन नलागे भने हुन्छ हुन्छ म गर्छु, बुझ्दै हुनुहुन्छ? अनि त्यसले गर्छ, त्यही भएर तिनीहरूसँग शक्ति हुन्छ, केही स्पेसल पावरहरू जुन अरूले गर्दा हुन्न तिनीहरूले गर्दा हुन्छ, बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको दासहरू जो साँचो परमेश्वरको दास हुन्, जो केही महान गर्न चाहन्छन् संसारमा, तिनीहरूको आफ्नो पर्सनल लाइफ हुन्न। परमेश्वरले उठ भनेपछि उठ्छन्, बस भनेपछि बस्छन्, बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो हाम्रो साँच्चैको प्लान थियो कि हामी सङ्गति गरौँ, साँच्चैको परमेश्वरले परमेश्वरको इच्छा अर्कै भयो। त्यो हुन्छ फेरि सायद यो बुधबारदेखि शुक्रबारसम्म होला, भएन भने फोन आउँछ तपाईँहरूलाई, बुझ्दै हुनुहुन्छ? सबले ताली बजाएर यसोलाई धन्यवाद दिनुहुन्छ, सबैले बाइबल खोल्नु, मत्तीको पुस्तक 13 अध्याय। जतिले बाइबल लिएर आउनु भएको छ बाइबल खोल्नु, मत्तीको पुस्तक 13 अध्याय। कतिले बाइबल लिएर आउनु छ, किनकि हामीले पढ्दैनौँ धेरै जस्तो बाइबल चर्चमा। बाइबल खोल्नु, मत्तीको पुस्तक 13 अध्याय। मत्तीको पुस्तक 13 अध्यायको 47 पद। 47 भनेको 4-7 47 शीर्षकमा लेखेको छ माछा पक्रने जाल। यसुले आफ्नो मुखले भन्दै हुन्छ यो, ध्यान दिएर सुन्नु होला। मत्तीको पुस्तक 13 अध्यायको 47 पदमा यसरी लेखेको छ, शीर्षकमा माछा पक्रिने जाल। यहाँ यसुले भन्नुहुन्छ, स्वर्गको राज्य समुद्रमा हानेको एक जाल जस्तो हो, जसमा हर किसिमका माछाहरू पर्दछन्, अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकालेर असल जतिलाई भाँडामा जम्मा गर्छन् र खराब जतिलाई बाहिर फालिदिन्छन्। तपाईँको बाइबलमा पनि यस्तै लेखेको होला, अलिअलि फरक होला है, तर यही हो, लेखाइमा मात्रै फरक होला। यहाँ लेखेको छ तल, युगको अन्त्यमा त्यस्तै हुनेछ, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू हुनेछन् र दारा टिक्नेछन्। ध्यान दिएर सुन्नु है, स्वर्गको राज्यलाई माछा मार्ने जालसँग तुलना गरेको छ, जुन जाल फालिन्छ अनि त्यो जालमा धेरै प्रकारको माछाहरू पर्छ र त्यो माछाहरू निकाल्दाखेरि असल माछाहरू भाँडामा राख्छ, खराब माछाहरू बाहिर फालिदिन्छ भनेर लेखेको छ। जब परमेश्वरले मलाई भन्नुभयो कि तैँले जुन सपनाहरू दर्शनहरू पाउँछस् मबाट त्यो लेख, अनि जब मैले लेख्न सुरु गरेँ, मेरो सपना लेख्ने जुन एउटा कपी छ नोटबुक, त्यसमा मेरो पहिलो सपना जुन मैले लेखेको त्यसमा के थियो, सपनामा जब म सुत्ने थिएँ, सुत्ने बित्तिकै मैले सपनाहरू देख्न सुरु गरेँ र त्यो सपनामा एउटा जाल थियो, माछा मार्ने जाल। अनि माछा मार्ने जालमा म टाँस्दै थिएँ माछा जस्तो, अनि मैले सपनामा बुझ्न सकेको थिएन कि म किन त्यो जालमा टाँस्दै थिएँ। अनि मेरो कानले र मेरो आत्माले त्यति बेला आराधनाको गीतहरू सुन्दै थियो र आराधनाको गीतहरू जति राम्रोसँग गाइदै थियो र मेरो कान र मेरो हृदयले सुन्दै थियो, अनि त्यो आराधनाको गीत गाउँदा गाउँदा म उचालिन्थेँ माथि माथि माथि, जालले मलाई लिएर जान्थेँ बहुत माथि। अनि जब म उठेँ, मैले लेखेको थियो, मलाई अर्थ थाहा भएन, तर जब यो मैले पढ्न थालेँ, स्वर्गको राज्य कस्तो अरे, जाल जस्तो, माछा मार्ने जाल जस्तो। त्यति बेला परमेश्वरले, यो बहुत वर्ष पहिलाको कुरा हो, जब मैले सुरुमा लेख्न थालेँ आफ्नो सपना दर्शनहरू, त्यति बेलाको मेरो सबभन्दा सुरुको सपनावाला जुन किताबमा मैले लेखेको छु, त्यो यही सुरुको सपना हो कि एउटा जाल थियो अनि म माछा जस्तो टाँस्दै थिएँ त्यसमा, अनि माछा त्यो जालले मलाई समातेर राखेको थियो अनि मैले जाललाई समातेँ, अनि म एकदम माथि माथि उठ्थेँ, आराधनाको गीतहरू जति सुन्थेँ त्यति माथि माथि उचालिँदै जान्थेँ। अनि जब बाइबल पढेँ, यहाँ लेखेको छ माछा मार्ने जाल हो त्यो स्वर्गको राज्य भनेको, बुझ्दै हुनुहुन्छ? मेरो कुरा सुन्नु होला।
परमेश्वरको दासहरू र स्वर्गदूतहरू अनि स्वयं परमेश्वर पनि एक भएर संसारमा काम गर्दै हुनुहुन्छ। यति बेला पनि हाम्रो बिचमा अहिले काम गरिदिनुहुन्छ भने अनि जब त्यो जाल फालिन्छ, जाल फालेको बेलामा तपाईँले जब जाल फाल्नुहुन्छ धेरै प्रकारको माछाहरू आउँछ। यो वचन अनुसार फरक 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 तरिकाको व्यक्तिहरू आउँछन्। मेरो कुरा सुन्नु होला, अन्त्यमा भनेर लेख्छ पछि जाल भरिएपछि जाल फाल्ने बित्तिकै त्यसले निकाल्दैन। जाल फाल्ने यहाँ के लेख्छ, जाल फाल्यो, जाल फालेपछि जब भरिन थाल्यो र त्यो जाल भरियो अनि बल्ल त्यो जालवाला मालिकले त्यो जाल माथि निकाल्यो अनि बल्ल माछाहरू छाट्छ। त्यसले एउटा समय हामीलाई दिएको छ, त्यो जाल फालेपछि त्यो फाल्ने बित्तिकै त्यो जालमा चाहे हामी दुष्ट मान्छे परौँ, चाहे राम्रो हृदयको मान्छे परौँ, चाहे खराब मान्छे परौँ, त्यो जालले हामीलाई रिजेक्ट गर्दैन, इन्कार गर्दैन परमेश्वरको राज्यले हामीलाई सुरु। तर एउटा टाइम सिद्धिन्छ, जालहरू भरिन थाल्छ, बहुत धेरै जालहरू भरिन थाल्छ र अन्त्यको दिन जब नजिक आउँछ त्यो जाल माथि तानिन्छ र स्वर्गदूतहरूले छाटेर फालिदिन्छन् ती माछाहरूलाई जो योग्यको थिएन र त्यो माछाहरू जो योग्यको छ त्यसलाई भाँडामा राख्छ। यो भविष्य हामी सबैको, हामी कोही पनि बाँच्न सक्दैनौँ यो कुराबाट, कोही पनि जतिसुकै प्रार्थना गरे पनि यो कुराबाट हामी बस्न सक्दैनौँ। यसको लागि गर्ने के हो, हामीले हृदय तयार गर्ने हो। हरेक व्यक्ति जो परमेश्वरको राज्यमा छ त्यो व्यक्ति सबै असलमा छैन। यो समय हो, समयले गर्दा, अनुग्रहको समयले गर्दा तिनीहरू बाँचिरहेका छन् र सुरक्षित छन्। हामी सबै, तपाईँमा हामी सबै, तपाईँको लागि मात्रै वचन बोलेको होइन, मेरो लागि, संसारभरि सबै व्यक्तिको लागि वचन बोलेको। हामी जो परमेश्वरको राज्यमा परिसकेका छौँ, जालमा परमेश्वरले आफ्नो राज्यमा हामीलाई लिएर आउनुभयो र हामी त्यो जालमा जसरी माछा मार्छ त्यसरी हामीलाई उहाँले आफ्नो अनुग्रहद्वारा, आफ्नो आत्माद्वारा ल्याउनु भयो र हामीले यसलाई विश्वास गऱ्यौँ। अब हाम्रो लागि एउटा समय छ, त्यो समयसम्म हामीले आफैलाई असल माछा बनाउने हो, त्यो जालभित्रै, जालबाट बाहिर आउनुभन्दा पहिला। बुझ्दैन हुन्छ मेरो कुरा? दुःखको कुरा तपाईँले के थाहा पाउनुहुन्छ थाहा छ? येशूको आगमन नजिक छ, येशू छिटै आउँदै हुन्छ। यति खतरा परमेश्वरको काम हुन्छ। केही समय एउटा सिजन हुन्छ, केही वर्ष हुन्छ, सिजन नभए पनि वर्ष, लगातार केही वर्ष हुन्छ। परमेश्वरको यति महान कामहरू हुन्छ, बहुत ठुल्ठुलो चर्चहरू हुन्छन्, बहुत महान महान कामहरू हुन्छ र बहुत ठुल्ठुलो भिड हुन्छ धेरै चर्चहरूमा, विश्वभरि, संसारभरि। त्यति बेला परमेश्वरको काम कृत्रिम हुन्छ। जसरी मूसाको बेलामा उहाँले गर्दैन हुन्थ्यो, प्रेरितहरूको बेलामा गर्दैन हुन्थ्यो, त्योभन्दा ठुलो कामहरू। त्यति बेला बहुत धेरै व्यक्तिहरू यो जुन कामहरू अहिले देख्छौँ त्योभन्दा धेरै कामहरू, धेरै व्यक्तिहरू परमेश्वरको राज्यमा आउँछन्, धेरै व्यक्तिहरूले परमेश्वरलाई विश्वास गर्छन् र परमेश्वरले धैर्य धारण गरेर पुरेर बस्नुहुन्छ एउटा अवधिसम्म, एउटा समयसम्म। अनि त्यो जाल बाहिर तान्नु न, उहाँले भित्रै छ त्यो जाल, अनि माछा पनि त्यसै जालभित्रै छन्। तर जो व्यक्ति खराब हो, जो व्यक्तिको जो असल माछा, माछा त सबै माछा हो, यहाँ लेखेको छैन कि साँप फालिदिन्छ। पहिले जब म सानो थिएँ यो वचन जब मैले सुने, एकजना परमेश्वरको दासले प्रचार गरिदिनुहुन्थ्यो, उहाँले भन्नुभयो माछा मार्दाखेरि माछा मात्रै पर्दैन नि, साँप पनि पर्छ। हामीलाई लाग्यो ठिकै हो, साँप पनि पर्छ। तर यहाँ के लेखेको छ दादा, माछा भाँडामा हाल्छन्, साँपहरू, बिच्छीहरू, त्यो भेउताहरू बाहिर फालिदिन्छन् भन्ने लेखेको छैन। यहाँ माछाको मात्रै कुरा हो। अनि यो माछा पनि विश्वासीको मात्रै कुरा हो, जसले येशूलाई मान्छ, जसले येशूलाई प्रेम गर्छ, जसले ग्रहण गरेर बप्तिस्मा लियो, त्यसको कुरा हुँदैन। त्यति बेला सानो हुँदाखेरि मलाई लाग्यो कि हो ठिक गर्नुहुन्छ, उहाँले राम्रो प्रचार गर्नुहुन्छ। एकचोटि वचन बिचमा राख्नु, त्यो गुण देख्नुहोस्, सबैले गुण बनाएको छ त्यहाँ माथि, तपाईँको टावर माथि। मलाई एउटा वचन याद आयो, भजन सङ्ग्रहमा दाउदले भन्छ, म कहिले जाउँ र तपाईँको मन्दिरमा बास बसुँ र भजन गरौँ र कहिले अगुवाई गरौँ मान्छेहरूलाई भजन गाउन, तर मेरो मन डाहाले भरिन्छ कि चराचुरुङ्गीहरूले गुड बनाएर बस्छ तपाईँको घरमा। बुझ्दै हुनुहुन्छ? त्यसलाई परमेश्वरको घरमा भजन गाउन बहुत मन पर्थ्यो। राजालाई, जससँग केही कुराको कमी छैन, परमेश्वरको घरमा यति भजन गाउन मन लाग्थ्यो, यति समय बिताउन मन लाग्थ्यो त्यसलाई परमेश्वरको भवनमा। त्यो चराहरूलाई देख्यो जब गुण बनाएको, डाहाले भरियो, भन्छ यार यिनीहरू त घरै बनाएको बस्छ, यहाँ म टाइममा आउँछु, टाइममा आउँछु, यिनीहरूले घरै बनाए। त्यो हृदय थियो दाउदको। त्यही भएर त्यो बहुत महान व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? अब वचनतिर जाउँ फेरि। यहाँ के लेखेछ पढेर सुनाइदिनु तपाईँको लागि एकचोटि, लास्टचोटि पढ्दैछु। सबैले हेर्नु जतिले बाइबल लिएर आउनुभएको छ, सुरुबाटै पढ्नेछ हामी। स्वर्गको राज्य समुद्रमा हानेको एक जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्छन्। माछाको मात्रै कुरा गर्दछ। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकालेर
र बसेर असल जतिलाई भाँडामा जम्मा गर्छन् र खराब जतिलाई बाहिर फाले। भनेको माछाको मात्रै कुरा भन्छ, न त भेगुताको कुरा भन्छ न त सर्पको कुरा भन्छ। हामी सबै जो विश्वासी हौँ त्यसैको मात्रै कुरा भन्छ र विश्वासीहरू पनि छाटिन्छ अन्त्यको दिन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? दुःखको कुरा तपाईँले के पाउनुहुन्छ? जब परमेश्वरको बहुत महान काम भइरहेको हुन्छ, चर्चहरू भयो, तपाईँले थाहा छ सबभन्दा दुःखको कुरा आज चर्चहरूले नर्कको बारेमा प्रचार गर्दैन। तपाईँले बाइबल पढ्नुभयो भने मत्तीदेखि प्रकाशसम्म येशूले जब दर्शनमा बोल्नुभएको छ या त शरीरमा हुँदाखेरि बोल्नुभएको छ, उहाँले स्वर्गको भन्दा बढी नर्कको कुरा गर्नुहुन्छ। चर्चहरूले नर्कको कुरा गर्दैनन्, आजभोलि नर्कको बारेमा प्रचार गर्दैनन्। अन्त्यको दिनमा येशूले भन्नुहुन्छ जब जालबाट माछा निकालिन्छ, असल जतिलाई भाँडामा राखिन्छ जुन स्वर्गको राज्य हो, खराब जतिलाई बाहिर फालिदिन्छ स्वर्गको राज्यबाट बाहिर, जो नर्कमा दारा किर्छन् रुन्छन्। यहाँ लेखेछ, बुझ्दै हुनुहुन्छ मेरो कुरा? जब त्यो चुनावको दिन होस्, हुनसक्छ त्यो आज हुनसक्छ, भोलि हुनसक्छ, जति बेला पनि तपाईँको हृदय तयार हुनुपर्छ स्वर्ग जानको लागि। चर्च आएर भजन गऱ्यौँ, चमत्कार देख्यौँ, ठुल्ठुलो कामहरू हुँदैछ या जेसुकै चर्चमा तपाईँले देख्दैनुहुन्छ, त्यो सबै देख्दा देख्दा पनि हामीले आफ्नो हृदय तयार गर्न सक्दैनौँ र त्यो छाट्ने बेलामा हामी पर्दैनौँ त्यो भिडमा, हामी बाहिर फालिन्छौँ भने केही पनि फाइदा छैन चर्च आएर। तपाईँ र हामी चर्च आउनु बेकार, हामी बरु बाहिरै मजा लिइरहेको हुन्थ्यो। तर यदि हामी विश्वासी भयौँ भने अब सिरियस जीवन जिउने समय आइसकेको छ, एकदम सिरियस विश्वास, त्यसको एकदम परिपक्व विश्वास होस्, एकदम सिरियस टाइपको प्रार्थना होस्, बाइबल अध्ययन होस्, त्यसको परमेश्वरसँग समय बिताउने त्यसको हृदय होस्, जति बिजी भए पनि, जति काम गरे पनि। किनकि मेरो प्रार्थना जब तपाईँहरूको लागि हुन्छ नि, तपाईँहरूको फोटोमाथि, कतिको फोटो छ मसँग, कतिको छैन होला, कति व्यक्ति नयाँ नयाँ आउँदै हुन्छ, जतिको फोटो छ मसँग, जब मेरो प्रार्थना हुन्छ परमेश्वरले अगाडि गर्नुहुन्छ कि तैँले यो फोटोहरूमा प्रार्थना गर्ने, मेरो सिरियस प्रार्थना के हुन्छ थाहा छ? तपाईँले आफ्नो दौडेर सिद्धाउनु भएको होस् र स्वर्ग जानुभएको होस्। बुझ्दै हुनुहुन्छ? किनकि धेरै व्यक्तिहरूको कमजोरी के हुन्छ? आफ्नो कमजोरी नदेखेर अरूको कमजोरी देख्न हाल्छन् तिनीहरूले। मेरो मेन इच्छा के हो? तपाईँ निको हुने मात्रै मेरो मेन इच्छा होइन। तपाईँ कोही बिमारी हुनुहुन्छ, प्रार्थना गर्छ, तपाईँ निको हुनुहुन्छ, साँच्चैको भूत निस्किने, मान्छेको जीवनमा शान्ति हुने, नबनेको कामहरू बन्ने, त्यो मेरो इच्छा हो। तर मेरो मेन इच्छा के हो? जब हामी मर्छौँ नि, हाम्रो जीवन स्वर्गमा सिद्धियोस्, नर्कमा होइन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो मेरो मेन इच्छाहरूमध्ये एउटा इच्छा हो तपाईँहरूको लागि। स्वर्ग छ साँच्चैको। जब मैले स्वर्गको दर्शन देखेको छैन अहिलेसम्म नै, परमेश्वरको इच्छा भएपछि मैले देखौँला, तर मेरो कोठामा स्वर्गको उपस्थिति आउँछ। त्यो आउने बित्तिकै मैले थाहा पाउँछु कि यो त स्वर्गै हो। स्वर्गको उपस्थितिले भरिन्छ पुरै मैले आराधना गर्ने बेलामा। यो स्वर्गको उपस्थिति हो जुन तपाईँको हृदयमा हुन्छ र तपाईँले आफ्नो पुरा हृदय खोलेर प्रार्थना गर्न थाल्नुहुन्छ, आँसु झर्छ र प्रार्थना सिद्धिने बित्तिकै तपाईँको मनमा अचम्म प्रकारको शान्ति आउँछ जुन तपाईँले मुखले बोलेर भन्नै सक्नुहुन्न कि मेरो मनमा के हुँदैछ। त्यो स्वर्गको उपस्थिति हो। अनि नर्कको उपस्थिति के हो? जब म हिजो राति जब तपाईँलाई थाहा छ दुष्ट आत्माहरू त्यो व्यक्तिहरूसँग बहुत रिसाउँछन् जसले निर्णय गरेको हुन्छ कि मलाई स्वर्ग जान छ र मान्छेलाई पनि स्वर्ग लिएर जान छ। म गेम खेल्न आएको होइन, हाँसो मजाक गर्न आएको होइन, तिमी बुढो छौ तिमी नुवा बन, तिमी अलि दुब्लो पाक्लो छौ तिमी पावल बन, ल नाटक गर, नाटक हेरौँ, त्यो कामको लागि म यहाँ आएको होइन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? म एकदम सिरियस मिसनमा छु, एकदम सिरियस, एकदम गम्भीर काममा। दुष्ट आत्माले सताइएको व्यक्तिहरूबाट दुष्ट आत्मा निकालिदिने, औषधिले काम नगरेको व्यक्तिहरूमाथि हात राख्ने र औषधिले काम गरोस्, निकोस्। र मेरो मेन सिरियस इच्छा के हो कि मान्छेहरू बाँचुन् र तिनीहरूको अन्त्य नर्कमा नहोस्, स्वर्गमा होस्। मेरो मेन मिसन, सिरियस कामको लागि आउने हो म यहाँ। बुझ्दै हुनुहुन्छ? मेरो एकदम सिरियस कामहरूमध्ये मेरो मनमा राखिएको बोझहरूमध्ये एउटा के हो? मान्छेहरू स्वर्ग जाउन्, नर्कमा नसिद्धाउन् आफ्नो जीवन। धेरै व्यक्तिहरू नर्कमा जान्छन् र नर्कमा सिद्धाउँछन् आफ्नो जीवन। पास्टरहरू पनि कति व्यक्तिहरू जसले स्वर्ग र नर्कको दर्शन देखेर आउनुपर्छ उहाँले भन्नुहुन्छ दर्शनहरूको बारेमा, अनि पास्टरहरूलाई पनि नर्कमा देख्नुहुन्छ, अगुवाहरूलाई पनि। सुरुमा राम्रो हुनुहुन्थ्यो उहाँहरू, अनि बिस्तारै जालमै कुहिन्छन् तिनीहरू, तितोपना मनमा राखेर,
क्षमा दिने होइन, विरोध गर्ने हो, यसको कुरा काट्ने हो, त्यसको कुरा काट्ने हो। अनि कुहिए जालबाट, जब जालबाट निकाल्छन् यो मरिसक्यो त्यसलाई फाल्दै नर्कमा। तर कोही कोही व्यक्तिहरू बिमारी कुहिन लागेको व्यक्तिहरू जालमा पर्छन्, तर हृदयमा काम गर्दा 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 जाल बाहिर निकाल्दासम्म तिनीहरूको हृदयमा यति काम गरिसकेको हुन्छन्, तिनीहरूले परमेश्वरले स्वर्ग लिएर जानुहुन्छ। हामी यहाँ आएको किन हो? स्वर्ग जान भनेर, नर्क नजाने तर स्वर्ग जाने भनेर, बुझ्दै हुनुहुन्छ? हिजो राति के हो, अनि म उठेँ अनि म हाँस्न थालेँ एकछिन। जब म सुतेँ कति तपाईँको कति दर्शनहरू कस्तो हुन्छ दाजु? तपाईँ अर्धनिन्द्रामा हुनुहुन्छ। अर्धनिन्द्रा भनेको आदि तपाईँको शरीरले पनि थाहा पाउँछ, आदि तपाईँको आत्माले पनि थाहा पाउँछ। सुतेको बेलामा तपाईँ पुरा निन्द्रामा हुनुहुन्न, कुनै कुनै तपाईँ पुरा निन्द्रामा भएको बेलामा देख्नुहुन्छ, तर कुनै कुनै तपाईँ अर्धनिन्द्रामा हुनुहुन्छ। तपाईँको शरीरले पनि अलिकति आदि थाहा पाउँछ, तपाईँको आत्माले पनि आदि थाहा पाउँछ। अनि त्यस्तै भएर जब म सुत्दै थिएँ अनि दुष्ट आत्मा जो मसँग रिसाउँदै थियो, यो सेवकाईद्वारा उसले मेरो हात समात्यो यसरी। अब मैले के गरेँ दाजु? जस्तै मान्नु यो दुष्ट, यो मेरो दाहिने हात थियो, मेरो दाहिने हातमा यसरी समात्यो मलाई डराउनु दिनलाई। अनि मेरो शरीरले पनि थाहा पाउँछ। अनि जब त्यसले यसरी हात राख्यो अनि मैले आफ्नो देब्रे हात त्यसको हातमाथि राखेँ कि जहाँ तँलाई जानै दिन्न, बस यहाँ कति बेरसम्म बस्नु सक्छ। एकछिनमै गयो छोडेर। अनि म उठेर बसेँ अनि हाँस्न थालेँ एकछिन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जो व्यक्तिको दिमाग सिरियस भइसकेको छ, आत्मा सिरियस भइसकेको छ कि यदि म मरे पनि म स्वर्ग जान्छु, त्यो मर्नु दुःखको कुरा होइन, सुखको कुरा, आनन्दित हुने कुरा। परमेश्वर आएर भनिदिनुहुन्छ कि छोरा, पावललाई एक ठाउँमा पावललाई भन्नुभयो कि पावल त त्यो देशमा त्यो सहरमा प्रचार गर्न जाँदैछस्, त्यहाँ गइस् भने त प्रचार गर्दै गर्दै तँलाई तिनीहरूले समात्छन् अनि तँलाई मारिदिन्छन्। पावल खुसी भएर जान्छ, सबैलाई बिदाई दिन्छ, भेट्छ सबैलाई। सबै व्यक्तिहरू रुन्छन्, पावल पनि रुन्छ कि म तिमीलाई शरीरमा देख्न सक्दैन अब, किनकि म त्यहाँ जाँदैछु, त्यहाँ मैले प्रचार गरेपछि म मर्छु, परमेश्वरले भन्दैनुहुन्छ मलाई त्यहाँ मारिदिन्छन्। त्यति बेला त्यति विरोधी एरियामा सेवाकाई गर्थ्यो पावल खुसी भएर बिदाई लिएर जान्छ, भन्छ म जिउनु ख्रिस्टको लागि हो भने म मर्नु लाभ हो। यदि म मऱ्यो भने त्यो मेरो लाभ हो, मेरो फाइदा हो, तर बाँच्यो भने म ख्रिस्टकै लागि बाँच्छु। मान्छेको हृदय, दिमाग, आत्मा, प्राण, शरीर पुरै मेन फोकस त्यसको आइसकेको छ कि म मऱ्यो भने म जसरी पनि स्वर्ग जान्छु, मेरो जीवन नर्कसँग कुनै लेना देना नै छैन। मेरो प्रार्थनाको जीवन छ, पाप भयो भने पश्चाताप गर्छु, येशूको नजिक आउँछु, जो मान्छेहरूले गरिरहेको छन् त्यो कुराहरूबाट टाढा राख्छु आफैलाई। यदि मबाट त्यो गल्ती भयो पनि म फर्किन्छु जसरी पनि, मेन फोकस त्यसको भइसक्यो। जब टिभी जोसुवा परमेश्वरको दास हुनुहुन्छ, तबलाई चाहिँ टिभी जोसुवा एकदम परमेश्वरको दासहरूको पनि एकदम महान परमेश्वरको दासहरूमा तपाईँले 5 जना 10 जनाको नाम लिनु पर्यो भने टिभी जोसुवाको पनि नाम लिनुपर्छ, त्यति महान दास हो परमेश्वरको। एकजना व्यक्तिलाई 16-17वटा गोली लाग्यो, यति नै। त्यसको दुश्मन बहुत रिसाएर त्यसलाई जानी खुट्टाले त्यसको काट्न पर्छ, सबले यति घेरेरै 16-17वटा गोली हाल्यो। डक्टरले भने खुट्टा काटेर फाल्नुपर्छ। त्यसले खुट्टा काटेर नफालेर एकचोटि जानु पर्यो त्यहाँ टिभी जोसुवाको चर्चमा भनेर त्यहाँ गयो। त्यो गाडीबाट झर्नै सकेको छैन, त्यसको खुट्टा दुखेको भएर टिभी जोसुवा जानुभयो अनि यसरी हात बढाएर येशूको नाममा भन्नुभयो, त्यो मान्छे कराउनु थाल्यो। करायो एक्सरे लिएर आएको, त्यसको एक्सरेमा गोली देखिन्छ पुरै हड्डीको चारैतिर। जब प्रार्थना गरेर हिँड्न थाल्यो, फेरि एक्सरे गरेपछि गोली एउटा पनि छैन, सबै गायब भित्रै। अनि हिँड्न थाल्यो त्यो। त्यति महान परमेश्वरको दास। एउटा मान्छेको खुट्टा यसरी हड्डी भाँचेको टुक्रा त्यसको पनि काट्न पर्थ्यो, त्यसलाई यसो गरेर हान्दिनुहुन्छ, उठ येशूको नाममा, उठेर हिँड्छ, दुखाइ सुखाइ गायब। त्यो परमेश्वरको दासलाई जब येशूले भन्नुभयो कि अब त मर्छस्, नजिक आउँदैछ तेरो मर्ने दिन, उहाँले आफ्नो चेलाहरूलाई अनि आफ्नो भिडलाई भन्नुभयो, आफ्नो चेलाहरूलाई, जो उहाँको चेलाहरू चाहिँ पर्सनली सिकाइराखेको, अनि भिडलाई भन्नुभयो कि यदि मेरो मर्ने दिन आयो भने म आएर भन्दैन तिमीलाई कि मेरो आज अन्तिम दिन हो, म तिमीलाई दृष्टान्तमा भन्छु भनेर हाँस्दै भन्नुभयो। केही समय, केही वर्ष पहिला जब उहाँको मर्ने दिन आयो, लकडाउन खुलेकै थियो उहाँको दिनमा, भर्खर लकडाउन खुल्यो उहाँको उसमा। अनि उहाँहरूको बगैँचा छ चर्चको, त्यो बगैँचामा सेवाकाई थियो उहाँहरूको, लगातार भइरहेको थियो, हरेक दिन हरेक हप्ता चर्चमा नै बगैँचामा। अनि बगैँचामा सेवाकाई गर्दाखेरि उहाँले भन्नुभयो दृष्टान्तमा, सबै मान्छेको संसारमा आएर काम गर्ने समय आउँछ र काम गरेर फेरि आफ्नो घर फर्किने समय आउँछ भनेर उहाँले दृष्टान्तबाट सबै भन्नुभयो कि मेरो मर्ने दिन आइसक्यो, आजै हो, कसैको थाहा छैन दृष्टान्तहरू। सङ्गति भएर नआउनुभयो, नआएर प्रार्थनामा जानुभयो, प्रार्थना गर्ने अवस्थामा यसरी, अनि उठ्नु भएन, त्यत्तिकै बसेको उहाँको श्रीमती जानुभयो, कति प्रार्थना गर्ने, भात पनि खानुपर्छ, खाना पनि खानुपर्छ भनेर उठाउँदाखेरि उठ्नुहुन्न, होसै छैन उहाँको। अनि डक्टरहरू, उहाँको जो चर्चकै डक्टरहरू छन् तिनीहरू आए, होसमा ल्याउन कोसिस गरे, होसमा आउनु भएन। अनि थाहा भयो कि उनीहरू उहाँको मृत्यु भयो।
पुरा खुसी खुसी जानुभएको सेवकाई गर्दा गर्दा। अनि जब डक्टरले उहाँको जब ठुलो मान्छे मर्छ पत्ता लगाउनुपर्छ कि के कारणले मरेको, संसारलाई भन्नुपर्छ तपाईँले यो व्यक्ति मर्यो त मर्यो, के कारणले मर्यो, रोग थियो कुनै के थियो। जब उहाँको शरीरको चेकअप भयो एउटा पनि रोग नै, केही पनि नै, खुसी खुसी स्वर्ग जानुभयो। अनि जब उहाँ अन्तिम दिन, उहाँको सेवकाईको अन्तिम दिन थियो, उहाँको प्रार्थनाको लाइनमा बस्ने व्यक्तिहरूले देख्यो एकजना व्यक्तिले 3टा स्वर्गदूतहरू, सुरुमा एउटा स्वर्गदूत आयो, टिभी जोसले प्रचार गरिदिनुहुन्छ, अर्को स्वर्गदूत आयो, यसरी पनि प्रचार गरिदिनुहुन्छ। जब तेस्रो स्वर्गदूत झऱ्यो, टिभी जोसले माइक फालिदिनु भयो आजको सङ्गति म गएँ। अनि जब भित्र जानुभयो अनि मान्छे अचम्म परे कि यार कस्तो हतार हतार गरेर यसरी हात राख्दा राख्दै छोडेर दिनुभयो। कति व्यक्तिहरू हात राख्ने बाँकी थियो, हात नराखिकन जानुभयो। स्वर्गदूत लिन आयो भनेर थाहा पाउनुभयो, उहाँले जब जानु प्रार्थनामा उहाँ जानुभयो। त्यसपछि यति महान परमेश्वरको दास। मैले भन्न खोजेको के हो, कति व्यक्तिहरूलाई पुरा कन्फिडेन्ट छ जब तिनीहरू मऱ्यो भने तिनीहरू जसरी पनि स्वर्ग जाँदैछन्, त्यही भएर मृत्यु तिनीहरूको लागि केही पनि लेना देना है, केही पनि नै। बुझ्दै हुनुहुन्छ? तपाईँ प्लेनको यात्रामा जानुभयो भने कति व्यक्तिहरू डराएर खाना पनि खानुहुन्न प्लेनमा, उनीहरू लाग्छ कि म माथि छु, के हुने हो के हुने हो। तर कति व्यक्तिहरू ढुक्क हुन्छन्, जोडले पानी पऱ्यो भने मनमा नै प्रार्थना गर्छन्, मेरो जीवन तपाईँको हातमा छ, त्यो सेफ छ पुरै। त्यसको आत्माले गवाई दिन्छ कि म परमेश्वरको हृदयमा छु, उहाँको आँखाको नानी हो, म पुरा सेफ छु। यदि म बाँचे पनि उहाँले बचाउनुहुन्छ, मरे पनि उहाँ पनि जाँदैछु स्वर्गमा। मेरो अन्तिम दिन यदि पृथ्वीको अन्त्य मेरो भयो भने मेरो सुरुवात स्वर्गमा नयाँ सुरुवात हुन्छ। कन्फिडेन्स छ, ढुक्क छ तपाईँहरूको र मेरो मनमा त्यो हुनु पर्यो। चर्चाएर हाल्ले भन्ने, ताली बजाउने, अन्य भाषा बोल्ने, गवाई भयो, चमत्कार भयो, ताली बजाउने, अनि घरमा जाने, अनि जे गर्दा छ त्यो गर्ने, फेरि अर्को हप्ता चर्चा आउने। तपाईँको आत्माले गवाई दिन्छ कि नै कि त मरिस् भने त स्वर्ग जाँदैछस्, मृत्युको चिन्ता नगर। एउटा युद्ध छ जुन अन्त्यको दिनको म तपाईँलाई यो भन्दैछु, तपाईँहरू मेरो जिम्मेवारीको अन्डरमा भएको भएर। अन्त्यको दिनहरूमा परमेश्वरले जब युद्धहरू दिनुहुन्छ, लडाइँहरू जब हुन्छ, आत्मिक लडाइँहरू, झन् ठुल्ठुलो लडाइँहरू, त्यति बेला के लेखेको छ, स्वर्गदूतहरूले जब लडाइँ लड्नु पर्दाखेरि तिनीहरूले कसरी लडाइँ जिते? बाइबलमा लेखेको छ आफ्नो गवाईको वचनद्वारा, जुन गवाई तिनीहरूको जीवनमा थियो कि यसले मलाई निको पार्नुभयो, मलाई गरिबबाट छुटकारा दिनुभयो, आत्महत्या गर्नेवाला म थिएँ, आत्महत्या मैले गरिनँ, मेरो मनमा शान्ति छ, यो चमत्कार, त्यो गवाई, हिँड्न सक्दैन हिँडे, जुनसुकै गवाईहरू, त्यो गवाईको वचन तिनीहरूले जुन दिए त्योबाट जिते। अनि दोस्रो येशूको रगतद्वारा जिते। र तेस्रो लास्टमा के लेखेको छ, र तिनीहरूले मृत्युसम्मै आफ्नो प्राणको परवाह नै गरेनन्। वास्तै थिएन तिनीहरूले आफ्नो प्राणको वास्ता थिएन भनेको यदि म मरिहाले पनि केही पनि घाटा छैन मेरो लागि भनेर तिनीहरूले लडेर सबै लडाइँ जिते भनेर लेखेको छ। कति लडाइँ गवाई दिएर जित्नुहुन्छ, कति लडाइँ येशूको रगत बगाएर, येशूको रगत खनाएर तपाईँले त्यो एरियामा येशूको रगत म लुकाउँछु मेरो धन सम्पत्तिलाई, मेरो स्वास्थ्यलाई, मेरो परिवारलाई भनेर तपाईँले लडाइँ जित्नुहुन्छ। कति लडाइँहरू तपाईँले जित्नुहुन्छ जब तपाईँको आत्माले अब गवाई दिन्छ कि तैँले आफ्नो प्राणको चिन्ता नगर, त मरिस् भने स्वर्ग जान्छस्। अनि त्यति बेला तपाईँले आफ्नो मेन गवाईहरू पाउनुहुन्छ, मेन लडाइँहरू जित्नुहुन्छ। त्यति बेला जब तपाईँको आत्माले निश्चित रूपमा गवाई दिन्छ कि तपाईँ जसरी पनि स्वर्ग जाँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जब तपाईँको आत्मा यहाँ शरीरबाट जान्छ अनि तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ, त्यो तपाईँको जीवनको सबभन्दा ठुलो लडाइँ तपाईँले जितेको। अनि तपाईँ पृथ्वीमा बाँच्दासम्म तपाईँलाई चिन्ता पनि छैन कि म मऱ्यो भने म स्वर्ग जान्छु जसरी पनि। अब त्यसको मतलब यो होइन कि जस्तो पाइ त्यस्तै बाइक चलाउने, मरेपछि स्वर्ग गइन्छ कि जे पाइँदै खाइ भयो, सडेको गफियो खाऊ, त्यस्तो भनेको होइन मैले। मरेपछि स्वर्ग गइन्छ, आफ्नो प्राणको वास्तै गर्ने होइन, त्यही भएर 2 तला माथिबाट अन्फाल्देऊ। यस्तो ठाउँमा नजाऊ जहाँ मान्छेहरू मरिरहेछन् डुबेर, मरेपछि त स्वर्गै जाने हो। टिकटक बनाउनलाई त्यहाँ ठुल्ठुलो झलुङ्गी पुलहरूबाट अन्फाल, मरेन भने भाइरल भइयो, मऱ्यो भने स्वर्ग, त्यस्तो भनेको होइन अहिले। तपाईँले आफ्नो शरीरको वास्ता गर्ने हो, राम्रो खाना खाने हो, एक्सर्साइज गर्ने हो, दिनभरि मोबाइल हेरेर बस्ने होइन, आँखा कमजोर गराउने होइन, आफ्नो शरीरको वास्ता गर्ने हो। तर मैले भन्दैछु यस्तो अवस्थाहरू हुन्छ तपाईँको प्राणलाई चिन्तै हुन्न कि यदि म मऱ्यो भने म स्वर्ग जाँदैछु। कमजोरी होला, कमीहरू होला, तर मेरो जीवन जसरी बिताउनु पर्ने हो मैले बेस्ट दिइरहेको छु। पश्चातापको जीवन छ, बाइबल पढ्छु मैले, प्रार्थना गर्छु मैले, म मऱ्यो भने स्वर्ग जान्छु। त्यो तपाईँको आत्माले गवाई दिनु पर्यो र तपाईँको प्राणको बारेमा तपाईँको आत्मा चिन्तित हुँदैन। त्यसपछि तपाईँ लडाइँहरू जित्नुहुन्छ, ठुल्ठुलो लडाइँहरू। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
एकजना बच्चा थियो, साधुजी जब एउटा सहरबाट अर्को सहर जाँदै हुन्थ्यो, अमेरिकाको साधु सुन्दर सिल्भराज प्रचार गर्नको लागि। जब प्रचार गर्नको लागि उहाँ जाँदै हुन्थ्यो, एउटा बच्चा थियो। अनि त्यति बेला मौसम बिग्रियो र प्लेन एकदम बेसरी पल्टिला जस्तै गर्यो। अनि मेरो कुरा मान्नु, यदि प्लेनमा केही एक्सिडेन्ट भयो भने नि म्याक्सिमम मान्छे मर्ने चान्स हुन्छ, धेरै जसो मान्छे मर्ने नै मर्ने त्यस्तो चान्स हुन्छ, धेरै चान्स। बाइक साइकको जस्तो होइन कि हात खुट्टा भाँच्यो बचियो, त्यस्तो प्लेनबाट धेरै मर्ने चान्सहरू हुन्छ। त्यसको फ्युल जो हुन्छ नि, त्यसको फ्युलमा जुन तेल हुन्छ, त्यसको तेलमा झुक्केर पनि केही भयो भने त्यो प्लेनै पग्लिन्छ पुरै, तपाईँको खरानी पनि पाइन्न। त्यस्तो खालको पनि खतरा हुन्छ प्लेनबाट, ठिक छ, यदि भयो भने। अनि सबै मान्छेहरू डराउन थाले। अनि साधुजीले पनि आँखा बन्द गरेर प्रार्थना गर्दै हुन्थ्यो कि प्रभु मलाई बचाउनु, यहाँ प्लेनमा भएको सबैलाई बचाउनु, तपाईँको इच्छा भने बचाउनु हामीलाई। जब आमिन गरेर आँखा खोल्नुको प्लेन जस्ताको त्यस्तै हल्लिरहेको छ, एउटा बच्चाले हेर्नुको साइडमा मजाले बसेको छ, केही डर छैन त्यसको आँखामा। त्यसको साइडमा त्यसको आमा बसेछ, त्यो बच्चा आफ्नो आमाको साइडमा मजाले ढुक्क भएर कन्फिडेन्ट छ पुरै, केही मृत्युको डरै छैन त्यसलाई। बाइबलमा के लेखेको छ, स्वर्गको राज्यमा प्रवेश गर्नको लागि तिमीहरू सानो बालक चाहिँ हौ, सानो बच्चा चाहिँ। एउटा भिडियो मैले केही वर्ष या केही महिना पहिला देखेँ होला, वर्षै भन्दा पनि केही वर्ष पहिला। एउटा आमा हुन्छ, त्यससँग ट्रेनको टिकट हुँदैन, पैसा हुँदैन ट्रेनको टिकट काट्नलाई। अनि तपाईँलाई चाहिँ ट्रेनमा तपाईँले यात्रा गर्नुभएको छ भने एउटा ट्रेनको डिब्बा र अर्को डिब्बा जोड्नको लागि यस्तो गरेर हुक जस्तो हुन्छ, नट जस्तो। अनि त्यहाँ पनि उभिन्छन् मान्छेहरू टिकट भएन भने। जब ट्रेन रोक्यो हिँड्नुभन्दा पहिला त्यहाँ गएर उभिन्छन् यसरी, बिचमा केही भयो भने तपाईँ सिद्धि पुरै। अनि त्यो आमाले आफ्नो बच्चालाई दुध खिलाउँदै त्यहीँ बस्छ। त्यो भिडियो अझै खोइ पाइन्छ कि पाइँदैन नेटमा। मैले त्यो भिडियो हेरेँ, त्यो आमा सायद त्यो डराइराख्यो होला कि म खसेँ भने के हुन्छ भनेर, तर त्यसको बच्चा दुध खाएर मजाले बसिरहेको छ, केही वास्तै छैन त्यसको बच्चा। त्यो भिडियो बनाइराखेको छ फेरि एकजना। सानो बच्चा चाहिँ तपाईँले आफूलाई परमेश्वरको काखमा दिनु पर्यो, प्रार्थनाको जीवन हुनु पर्यो, एकदम सिरियसवाला प्रार्थनाको जीवन हुनेछु मैले, धर्म कर्म गर्नेवाला प्रार्थनाको जीवन होइन कि बिहान उठ्यो जल चढाइदियो, सूर्य यताबाट निस्केर नमस्ते गरिदिउँ ढोक गरिदिउँ, नै त्यस्तो होइन। एउटा रिलेसनसिपवाला, सङ्गतिवाला, एउटा सम्बन्धवाला, रियलवाला प्रार्थना। चाहे हुनसक्छ 10 मिनट 15 मिनट 20 मिनट गर्दा गर्दा 1 घन्टाको होला तपाईँको, तर थोरै होस् 5 मिनट होस् सुरुमा गर्दै हुनुहुन्छ भने तपाईँले, तर गर्दा गर्दा तपाईँको होला 1 घन्टा, आधी घन्टा, 1-2 घन्टा, साँझ बिहान दिउँसो 3 टाइम गरेर 1.5 घन्टा हुन सक्ला तपाईँको। तर प्रार्थनाको जीवन होस् सिरियसवाला, बाइबल अध्ययनको जीवन होस् सिरियसवाला। तपाईँलाई थाहा छ, जब मलाई थाहा छैन तपाईँहरू त्यति बेला हेर्दै हुनुहुन्थ्यो कि हेर्दै हुनुहुन्थेन लाइभमा, किनकि धेरै व्यक्तिहरूले लाइभ हेर्दैन हाम्रो चर्चको, बाहिरको मान्छेहरूले मजा लिइरहेको छ। एक दिन जब म आफ्नो कोठामा थिएँ, त्यो बेला सोमबार थियो, कपिल वस्तुको सङ्गति गरेर आएको थिएँ, बहुत ठुल्ठुलो चमत्कार भयो। मेरो हृदय बहुत प्रसन्न थियो कि आज धेरैले विश्वास गरे, धेरैले चमत्कार देखे, धेरैले परमेश्वरको राज्यमा प्रवेश गर्न पाए। जब म सुत्न जाँदै थिएँ, मैले सिरानीमा टाउका घर आएर राति खाना खाएँ, अनि सुत्न लाग्ने बेलामा चाहिँ जब सिरानीमा टाउका राखेर निकाल्न कोसिस गरेँ, मेरो आत्माले थाहा पायो कि यसो आउनुभयो मेरो कोठामा। मैले आँखा खोलेर हेरेँ, देखेन यसोलाई। जब यसो मेरो कोठामा आउनुभयो, मैले थाहा पाएँ उपस्थितिले गर्दाखेरि। म प्रार्थनामा पनि थिएन, सुत्न लागेको थिएँ। उहाँको उपस्थितिले गर्दाखेरि मेरो मन छोयो, मेरो आँसु झर्न थाल्यो। अनि यसो मसँग बोल्न थाल्नुभयो र उहाँले मलाई कुराहरू देखाउन थाल्नुभयो आउने दिनको रोगहरूको बारेमा। उहाँले रोगहरूको यति डरलाग्दो रोगहरूको बारेमा भन्नुभयो, मेरो हृदय दयाले भरियो। त्यो आउने दिनमा जसलाई त्यो रोगहरू लाग्छ, त्यो रोगीहरूको बारेमा मेरो हृदय दयाले भरेर रुन थाल्यो यति बेलै मेरो बिस्तारामै। अनि रोगहरू यस्तो हुन्छन् आउने दिनमा, कति रोगहरूको तपाईँले औषधि पाउनुहुन्न, हुँदै हुन्न त्यो औषधि। अनि धेरै व्यक्तिहरू मर्छन् रोगले गर्दा आउने दिनहरूमा। म कोरोना भाइरसको कुरा गरेको होइन, कोरोना भाइरसले जति मान्छेहरू मरेथे नि, न्युजहरू पाउनुहुन्छ, त्यो कोही कोरोना भाइरसले त्यति धेरै मान्छे मर्न सक्दैन। मेरो घरमा मसँग बस्ने मेरो भाइ बहिनीहरूमध्ये 2 जनालाई नै कोरोना भाइरस लाग्यो, सिरियस, एकदम सिरियस। उनीहरूलाई मैले पानीपट्टि गर्थेँ त्यहीँ बसेर, मरेनन् तिनीहरू, हस्पिटल लाइन आउँदा। साधारण औषधिहरू खाए, कसैले त औषधि नि खान, मौसमीको जुस खाए, सन्चो भयो।
जति रोगीहरू अहिले मर्दैछन् कति त औषधिले गर्दा मरेको। एकजनाले मलाई काठमाडौँबाट जसले हाम्रो सेवका हेरिरहेको छ प्रार्थना गराउँछ, उसले काठमाडौँबाट भिडियो पठायो एउटा, कोरोनाको भ्याक्सिन लाउने बित्तिकै यहाँ स्टिलहरू फलामहरू टाँसिन्थ्यो, जहाँ सुई लाग्यो त्यहाँ भन्छ। हामीले न्युज हेरेको थियौँ काठमाडौँको सही अमेरिकामा भ्याक्सिन लाउनेहरूको जब यहाँ पैसाहरू सिक्काको पैसाहरू या त फलामहरू चप्काउनु खोज्थ्यो, त्यो चप्किन्थ्यो सुई लगाएको ठाउँमा। त्यो हाम्रो नि हुन्छ कि नै भनेर भ्याक्सिन लाएर आइसकेपछि हाम्रो बुढोपाकाहरू जो भ्याक्सिन लाउनु गर्थ्यो तिनीहरूलाई चेक गरेको त यहाँ नि हुँदैछ, केही न केही खराब होला, केही न केही गलत होला, कतै के हुँदैछ यस्तो। मलाई थाहा छैन के गलत हुँदैछ, तर जति व्यक्तिहरू मरेछन् कोरोना भाइरसले गर्दा, मसँग अझै छ भिडियो, त्यो आजै हेरेको मैले, त्यो बिहानै हेरेको। आज प्रार्थना गरेर जब निस्के भिडियो पठाएको थिएँ हेरेँ, जति व्यक्तिहरू कोरोनाले मरे ती व्यक्तिहरू मर्थेनन्, औषधि मरेको। तर मैले सिरियसवाला रोग भन्दैछु, सिरियसवाला रोगहरू आउने दिनहरूमा, सिरियसवाला रोगहरू, यस्तो रोगहरू होइन कि हस्पिटलमा गएर मऱ्यो, घर घरमा मान्छेहरू मर्छन्। त्यस्तो विपत्तिहरू, नराम्रो रोगहरू फैलिन्छ संसारमा। अनि त्यो फैलिने कारणहरू पनि परमेश्वरले मलाई भन्नुभयो, र त्यो फैलिने कारणहरू परमेश्वरले मलाई जतिले नेटमा हेर्नुभयो होला, मैले भने त्यो जुन औषधि विषादीहरू प्रयोग गरिदिएछ। अनि यो बच्चालाई नुहाइदेऊ एकजनाले मजाले साबुन पानीले, बुझ्दै हुनुहुन्छ, गनाको फेरि चाँडो हुन्छ। पानी सानी भरेर यता कतै राखिदिन्छ बोतलमा, बरु पानी खान जानेले त्यो बोतलबाट खान्छन्, चापाकल हो कि के भन्छन् त्यो चलाउनु पर्दैन, बुझ्दै हुनुहुन्छ। अब मेरो कुरा सुन्नु, आउने दिनहरूमा बहुत धेरै मान्छेहरू मर्छन् रोगले गर्दा। हुन्छ, म तपाईँलाई सुरुबाट भनौँ, त्यो वाला मेरो मोबाइल भएको भए मैले त्यसमा लेखेर राखेको थिएँ सुरुबाटै सबै एउटा एउटा शब्द जुन यसले भन्नुभयो। आज म तपाईँलाई यो भन्दै गर्दाखेरि एउटा एउटा शब्दहरू जसरी यसले भन्नुभयो त्यस्तै भन्न नसक्ला, मैले आफ्नो नोट हेर्नु पर्ला, डायरी हेर्नु पर्ला। म तपाईँलाई भन्छु सुरुबाट के भयो त्यो दिन। ठुल्ठुलो चमत्कार भयो, मेरो मन खुसी थियो र म सुतेँ, यसो आउनुभयो र यसुले भन्न थाल्नुभयो, म निदा थिएँ त्यति बेला, र यसुले मलाई भन्न थाल्नुभयो रोगहरूको बारेमा, र रोगहरू फैलिने कारणहरू उहाँले भन्नुभयो। रोगहरू फैलिने कारण उहाँले सुरुमा भन्नुभयो औषधिहरू जुन प्रयोग गरिन्छ खानाहरूमा, केमिकलहरू जुन प्रयोग गरिन्छ, त्यो केमिकलले यस्तो रोगहरू लिएर आउँछ संसारमा, औषधि हुन्न त्यसको निको हुनको लागि। अनि अर्को पाप बढ्दै गएको भएर त्यो रोगहरू फैलिने हुन्छ। अनि जसै यसुले मलाई त्यो भन्दैन थियो, मैले त्यो भन्दै गर्दाखेरि मैले आत्मामा भित्र भिजनहरू देख्न गर्थेँ, दर्शनहरू रोगको बारेमा, महामारीको बारेमा। अनि त्यति बेला परमेश्वरले जेन्युन जो सिरियसवाला क्रिस्चियन हुन्छ नि, मैले पास्टरको कति कुरा गरेको होइन, सिरियसवाला क्रिस्चियनहरू जसले हृदयमा काम गर्न जानेको छ, प्रार्थनाको जीवन छ, बाइबल अध्ययनको जीवन छ, र हृदयमा पनि काम गर्न जानेको छ, ती व्यक्तिलाई शक्ति दिनुहुन्छ परमेश्वरले प्रार्थना गरेर निको पार्नको लागि। सिरियस जेन्युन परमेश्वरको छोराछोरीहरूलाई, बुझ्दै हुनुहुन्छ। ती दिनहरूमा त्यस्तो अद्भुत कामहरू हुन्छ। तर मेरो मन पुरै दयाले भरिएर बच्चाहरू जस्तो, केटाकेटीहरू जस्तो रुँदै थियो मेरो हातमा, त्यो देखेर, रोगहरू देखेर। त्यो रोगहरू आउँछ संसारमा, त्यति बेला के गर्नुहुन्छ? कति विश्वासीहरू पनि मर्छन् रोगले, हो मर्छन् कति विश्वासीहरू पनि। कति विश्वासीहरूलाई रोग लागेर मर्नु पनि परमेश्वरको इच्छा होला तिनीहरूलाई स्वर्ग बोलाउनको लागि। कति विश्वासीहरू रोग नलागिकन मर्ला, तर कति विश्वासीहरूको लागि यो योजना हुन्छ कि त्यो रोगहरू आएको बेलामा तिनीहरूलाई प्रयोग गरेर यसरी निको पार्नु। अहिले कोरोना भाइरस खासै डरलाग्दो होइन मेरो नजरमा, कति व्यक्तिहरू डराए पनि, बुझ्नुहुन्छ। तर जुन भाइरसहरू आउने दिनहरूमा आउँछ, जुन रोगहरू आउने दिनहरूमा आउँछ, त्यो तपाईँले सोचेर सोच्न सक्नुहुन्न। एउटा रोगको मात्रै कुरा गरेको भने थरीका रोगहरू, बुझ्दै हुनुहुन्छ। त्यति बेला यसुले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ जो सिरियस छ, जो प्रार्थनाको जीवनमा छ। एउटा कुरा मैले भन्नुपर्दा तपाईँलाई, जो व्यक्ति स्वर्ग जानको लागि तयार छ त्यो व्यक्ति प्रयोग हुन्छ त्यो कामको लागि। परमेश्वरले दिइराख्ने आशिषहरूको लागि तपाईँले आफूलाई कसरी तयार गर्न सक्नुहुन्छ? तपाईँले तयार गर्ने हो स्वर्ग जानको लागि। यदि म स्वर्ग जानको लागि तयार छु भने त्यो आशिष, त्यो शक्ति, त्यो सामर्थ पाउनको लागि पनि म तयार छु। यदि म स्वर्ग जानको लागि तयार छैन, त्यो शक्ति, त्यो आशिष, त्यो सामर्थ मेरो जीवनमा आयो भने धोका दिएको मैले आफूलाई, केही पनि फाइदा छैन। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
हरेक दिन यसरी जिउनु कि मानव त्यो दिन तपाईँ मरे पनि तपाईँ स्वर्ग जाँदै हुन्छ। त्यो दिन तपाईँ मर्नुहुन्न, तपाईँ लामो बाँच्नु होला, तर तपाईँको मनमा त्यो सोच होस् कि आज म मरेँ भने म स्वर्ग जाँदैछु। यसो थियो, नर्क जानु पर्दैन मलाई। बुझ्दै हुनुहुन्छ? मेरो यो प्रार्थना छ परमेश्वरले तपाईँलाई स्वर्ग र नर्कको दर्शनहरू दिनु, स्वर्ग र नर्क देख्नु भएको साथमा तपाईँले। जो व्यक्ति मरेपछि स्वर्ग जाँदैछ त्यसले लडाइँ जितिसकेको छ यहाँ पृथ्वीमा। तपाईँले त्यही गर्नुहुन्छ जे मैले गरेँ। म सुते थिएँ मजाले यसरी, अनि जब अर्ध निन्द्रा भनेको तपाईँलाई कतिलाई थाहा होला, कतिलाई नथाहा होला। अर्ध निन्द्रा भनेको तपाईँको आत्माले थाहा पाउँछ, तपाईँको शरीरले पनि थाहा पाउँछ। तपाईँ शरीर आदिमा हुनुहुन्छ, तपाईँ पुरै निदान गर्दैन। अनि शैतानले यसरी हात राखेको छ डराउनु दिनको लागि। अच्छा मैले तपाईँमा जानिदिनु, त्यसको हातमाथि मैले आफ्नो देउरे हात राखेर समातेर छोडिदिएँ। मैले पनि चलेर मलाई एकैछिनमा गायब भयो। त्यो गयो, म उठेँ अनि हाँस्न थाल्यो। आज राति कुरा तपाईँ यस्तो अवस्थामा पुग्नुहुन्छ कि शैतान तपाईँलाई डराउन दिन आउँछ र तपाईँले उल्टै त्यसलाई डराउन दिनुहुन्छ। त्यो कुन अवस्था हो? जब तपाईँ मरेपछि स्वर्ग जाँदिनुहुन्छ, जब त्यसको हातमा तपाईँको आत्मा छँदै छैन। एउटा चर्चमा प्रार्थना गर्दै हुनुहुन्थ्यो जब, अनि एउटा जवान केटा थियो, त्यसलाई भूत लाग्थ्यो सानैबाट, अनि त्यसलाई एकदम भूत लागेर एकदम फटा, एकदम बहुत नराम्रो कामहरू गर्ने। त्यसलाई जब हात राखियो परमेश्वर दासद्वारा, अनि भूत उफ्रिन थाल्यो, बोल्न थाल्यो। अनि भूत त्योसँग जब बोल्न थाल्यो, त्यसले चर्चहरूको बारेमा भन्दै थियो, परमेश्वरको दासहरूको बारेमा, विश्वासहरूको बारेमा, एकदम रहस्य कुरा। कति कुराहरू जो दुष्ट आत्मालाई थाहा छ त्यो विश्वासहरूलाई पनि थाहा छैन। किनकि मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, दुष्ट आत्माहरू यो कति दुष्ट आत्माहरू त यो पृथ्वी बन्नुभन्दा पहिल्यैको हो। उनलाई जब स्वर्गबाट परमेश्वरले फालिदिनु भयो नि, पृथ्वीमा मान्छे बन्नुभन्दा पहिले बाइबलमा के लेखेको छ? पृथ्वी आकार बिनाको शून्य थियो, के पनि थिएन पृथ्वीमा, अँध्यारो थियो। त्यति बेला को बस्थ्यो पृथ्वीमा? स्वर्गबाट फालिएको शैतानहरू। परमेश्वरले निर्णय गर्नुभयो यो पृथ्वीलाई हराभरा बनाऊ, सुन्दर बनाऊ र यहाँ मान्छे बसोस्। अब जुन मान्छे संसारमा शैतानले देख्दैछ नि, त्यसलाई थाहा छ कि यो बच्चा हो। हृदयमा काम गरेन, प्रार्थनाको जीवन भएन, येशूको नजिक बसेन भने यो बच्चा हो हाम्रो लागि। यसलाई जुन दुष्ट आत्मा हामीले येशूको नाममा निस्कि भनेर निकाल्छौँ र निस्किन्छन् पनि दुष्ट आत्माहरू, त्यो दुष्ट आत्माहरू दिमागमा आइभन्दा बलियो छन्। यो जो सानो बाबु छन्, बाबु कि बहिनी हो, तपाईँको छोरीको छ है, छोरी हो, बाबु जस्तै देखेछ। यो बच्चाभन्दा धेरै बलियो हाम्रो दिमाग छ, थाहा छ कि नै? यो बच्चा हामीसँग न्यु खोज्यो भने हाम्रो दिमागले पहिल्यै भविष्य देखेको हुन्छ यसको। किनकि हामीले कति जीवन देखिसक्यौँ, कति वर्ष हामीले देखिसक्यौँ जुन त्यसले देखेकै छैन। हामीलाई केही खतरा लाग्दैन उसलाई देखेर। अब शैतानहरू पनि यस्तै हुन्छन्, जब तिनीहरूले तपाईँलाई देख्छन् नि, तपाईँमा येशूलाई देखेनन्, तपाईँको हृदयमा राम्रो काम भइरहेको देखेनन्, बाइबल पढ्नुहुन्न, प्रार्थना गर्नुहुन्न, तपाईँ सिरियस हुनुहुन्न भने तिनीहरू डराउनन् 1% लागि पनि नै। किनकि उनीहरू बहुत बुढो हो तपाईँभन्दा, पाको हो तपाईँभन्दा। जे तपाईँले कहिल्यै देख्नु भएन तिनीहरूले देखिसकेका छन्। शैतानलाई जित्न, झुक्क्याउन सकिन्न यदि परमेश्वरको उपस्थिति हामीसँग छैन, हामी प्रार्थनाको जीवनमा छैनौँ भने। अनि शैतानलाई जित्ने महान युद्धहरूमध्ये, महान लडाइँहरूमध्ये शैतानलाई जित्ने महान लडाइँ जुन तपाईँले एकै झट्कामा जित्नुहुन्छ, जब तपाईँको आत्माले गवाई दिन्छ कि त मरिस् भने त स्वर्ग जान्छस्। सबैको आत्माले यो गवाई दिन जरुरी छ, बुझ्दै हुनुहुन्छ? जब तपाईँ मरेपछि स्वर्ग जानुहुन्छ नि, दुष्ट आत्मा आएर हम तोका मुहाले भने पनि तपाईँले भन्नुहुन्छ त्यसले मार्न सक्दैन, तर त्यसको बहुत नाटक हुन्छ। मैले तँलाई मारिदिन्छु भन्न आयो भने तपाईँले भन्नुहुन्छ यार मारिदेऊ न मलाई यार, मैले टिकट काटिदिएको स्वर्ग। साँच्चै एकजना परमेश्वरको दास छन् बाइबलमा, उसको नाम के रहेछ? पत्रुस। येशूको खास चेलाहरूमध्ये एक। पत्रुसलाई बहुत भने कि तैँले प्रचार नगर येशूको बारेमा, रोगीहरूलाई प्रार्थना नगर, येशूको नामले पनि मारिदिन्छु। उसले मान्दै मानेन, प्रार्थना गर्थ्यो, रोगीहरू निको हुन्थे, बहुत ठुल्ठुलो चर्चहरू भयो, उसको बहुत महान सेवक भयो। अनि एक दिन भन्छन् पत्रुसलाई, उसलाई समातेर यसलाई क्रुसमा झुन्डाएर मारिदियो। त्यसलाई भन्छन् तँलाई क्रुसमा झुन्डाएर मारिदिन्छन्, तेरो येशूलाई जस्तै क्रुसमा झुन्डाएर तँलाई मार्छन् यदि तैँले येशूको बारेमा प्रचार गर्न रोकेनस् भने। पत्रुसले भन्छ मलाई क्रुसमा झुन्डाएर मार्ने हो? अनि तिनीहरूले भन्छन् हो मार्ने, तैँले छोडेनस् भने मार्ने।
पत्रुसले भन्छ ठिक छ मलाई उल्टो लट्काऊ, उल्टो मेरो टाउको तल गर खुट्टा माथि गर, म रोक्छु मलाई कसरी मार्ने तिमीले। कन्फिडेन्ट थियो पुरा ढुक्क कि म मऱ्यो भने स्वर्ग जान्छु जसरी पनि। उनीलाई तिनीहरूले डराउन दिँदै तँलाई मारिदिन्छ भन्दै, त्यसले उल्टै तिनीलाई डराउन दिन्छ। भन्छ मलाई क्रुसमा लट्काउनु भए उल्टा लट्काऊ, बादमा लेखेर मेरो टाउको मेरो खुट्टा माथि गर, टाउको तल गर र क्रुसलाई उल्टो बनाएर झुन्डाउँदै मलाई क्रुसमा। तिमीले भन्छन् कस्तो खालको मान्छे हो यो, त्यसलाई क्रुसमा उल्टो झुन्डाएर मारिदिन्छ नि त। आफै रोज्नुहुन्छ कि तपाईँले मृत्यु बुझ्दै हुनुहुन्छ। यदि त्यस्तो अवस्था तपाईँलाई पऱ्यो भने तपाईँको आत्माले कन्फिडेन्स छ, तपाईँ स्वर्ग जाँदैनुहुन्छ, पश्चाताप हृदय छ, तपाईँको प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ। स्तेफनस भन्ने एकजना व्यक्ति थियो, पत्रुसको सेवकाईहरू जब बढ्न थाल्यो, प्रेरितहरूको सेवकाई बढ्न थालेपछि उनीहरूले साधारण कामहरू गर्न सकेनन्, जस्तै चर्चको कुराहरू मिलाउने। अनि तिनीहरूले निर्णय गरे कि हामी वचन र प्रार्थनामै जाऊँ, सानो कामहरू 7 जनालाई रोजौँ र 7 जना एल्डरहरू रोजिएपछि तिनीहरूले गर्छन् त्यो सानो कामहरू, हामी प्रार्थनाबाट ननिस्कौँ, एकचोटि हामी वचनको सेवाको लागि मात्रै निस्किन्। अनि त्यो 7 जना मध्ये एकजना व्यक्ति हुन्छ स्तेफनस। जब त्यहाँ मण्डलीलाई चर्चलाई विरोध गर्छन्, पिट्न थाल्छन्, मान्छे मार्न थाल्छन्, याकुब भन्ने परमेश्वरको दास हुन्छ एकजना, बहुत महान अभिषिक्त दास, त्यसलाई मारिदिन्छन् घाँटी काटेर। अनि त्यति बेला सबै विश्वासीहरूलाई धपाउन थाल्छन् र विश्वासीहरू परमेश्वरको इच्छा अनुसार छरिनुपर्छ चारैतिर, र जहाँ छरिन्छन् त्यहाँ प्रचार गर्न थाल्छन् तिनीहरूले, चारैतिर चर्चहरू खुल्न थाल्छ ठुल्ठुलो। अनि स्तेफनस जो चेलाको पनि चेला थियो, स्तेफनसलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ कि प्रचार गर। स्तेफनसले प्रचार गर्दा गर्दै दुष्ट आत्माहरू कराउँदै निस्किन्थे ठुल्ठुलो स्वरमा, रोगहरू निको हुन्थे, अचम्मको कामहरू हुन्थे। र स्तेफनसलाई देखे कि यो मान्छे, यो जवान केटा खतरा छ यसको हाम्रो संसारमा, यसले धेरैलाई क्रिस्चियन बनाउन थाल्यो। अनि स्तेफनसलाई भन्छन् कि तँलाई ढुङ्गाले हालेर मारिदिन्छन्, त भाग्न छ भने भाग। अनि त्यसले सोध्छ कि म भागौँ, यो मेरो परमेश्वरको इच्छा हो, अहिले म मर्नुपर्ने परमेश्वरको इच्छा हो कि म भाग्नु कि नभागौँ भनेर त्यसले सोचिरहेको हुन्छ। अनि स्तेफनसले स्वर्ग खुलेको देख्छ, स्वर्ग खोलिन्छ र स्वर्गमा परमेश्वर पिताको दाहिने हातपट्टि येशू मेरो स्वागत गर्नको लागि बसिरहेको छ। त्यो त स्वर्ग भनिदिन्छ साँच्चै। स्तेफनस भाग्दैन, भन्छ मलाई ढुङ्गाले हालेर मार। त्यसलाई ढुङ्गाले हान्छन् र त्यो मर्नभन्दा पहिला भन्छ परमेश्वर म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु, स्वर्ग जान्छ। येशूले उसलाई देखाउँदै हुन्छ कि तेरो आज अन्तिम दिन हो, त आउँदैछस् त्यहाँ। अनि त्यो पुरा कन्फिडेन्ट छ, चाहे म घरमा सुती मरौँ या मलाई ढुङ्गाले हालेर मारिदियोस्, म जसरी पनि स्वर्ग जाँदैछु। त्यो कन्फिडेन्टवाला जीवन क्रिस्चियनहरूमा त्यति शक्ति थियो त्यति बेला, जुन आज हामीमा छैन। किनकि आज पनि क्रिस्चियनहरूमा कन्फिडेन्ट नै छैन, तिनीहरूमा परिपक्वता छैन विश्वासको। उनीहरूको आत्माले गवाई नै दिन्न कि म स्वर्ग जाँदैछु। जब तपाईँको आत्माले गवाई दिन्छ, तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ नि, भूत प्रकट हुन्छ तपाईँको सामने, भन्नुहुन्छ येशूको नाउँमा जा। त्यसले तपाईँको भित्रको कन्फिडेन्ट देख्छ, छोडेर जान्छ। म तपाईँलाई भन्दिनँ, एउटा जो आछन् यो आन्टी जुन हुनुहुन्छ उहाँको छोरा विजय भन्ने गाउँको चोकथिम्रो। म घर थिएँ त्यति बेला म निस्किएको थिएँ घरबाट बाहिर। परमेश्वरले घरबाट बाहिर त्यस्तो कुनै आदेश थिएन परमेश्वरबाट कि त बाहिर निस्किने भित्र निस्किने केही नै। प्रार्थना गर्दै निस्किन्थेँ, अनि आए मलाई बोलाउन कि भूत लाग्छ कि के भन्छ, प्रार्थना गर्न हाम्रो दाइलाई विजयलाई र कान्छा आयो उहाँहरूको गोविन्द। अनि जब हामी गयौँ प्रार्थना गर्न, हेरेँ अचम्म खालको भूत थियो। म ग्यारेन्टी दिएर भन्न सक्छु त्यो वाला भूत विश्वासीहरूले या त पास्टर अगुवाहरूले साधारण तरिकाले निकाल्न सक्दैन। अचम्म खालको पहिलोचोटि मैले नै त्यस्तोवाला देखेँ। यस्तो पुरुक्क, यस्तो ढुङ्गा जस्तो, यस्तो बटारेको पुरै। मैले अनि केटालाई भिडियो गरेर यसलाई निकाल्नु, प्रार्थना गर्न थालेँ। म तपाईँलाई भन्न सक्छु त्यो भिडियो हेर्नु होला तपाईँले, त्यो अर्कोवाला त्यस्तोवाला भूत थिएन। तपाईँलाई चाहिँ मैले भनौँ, हरेक कमजोर भूत आत्मा तपाईँ प्रार्थना गरेपछि उफ्रिन्छ। प्रार्थना गरेपछि उफ्रिन्छ, त्यो भूत आत्मा कमजोर हो। तर जो प्रार्थना गर्दा पनि केही रिएक्सन गर्दैन, ढुङ्गा जस्तै बस्छ, मुख पनि खोल्दैन, आँखा पनि खोल्दैन, केही पनि रिएक्सन दिन्न त्यसले, त्यो बलिवाला दुष्ट आत्मा। तर आजभोलि चर्चहरूमा फरक सोचहरू छ।
कि यार कमजोर कमजोर दुष्ट आत्माहरू आउन नि हाम्रो चर्चमा, बुझ्दै हुनुहुन्छ। किनकि जुन चर्चमा बहुत दुष्ट आत्मा उफ्रिन्छ नि त्यही चर्चको पास्टरले मलाई बोलाउनु भयो आफ्नो चर्चमा, र मैले उहाँको चर्चमा प्रार्थना पनि गरेको छु, बिना उफ्रिकन मेरो सामने निस्किन्छन् तिनीहरू। अनि उहाँहरूले सोच्छन् तपाईँको त उफ्रिनु नि यार, डिस्टर्ब गर्नु। मलाई चाहिँ त्यस्तो होइन, यो जुन दुष्ट आत्मा उफ्रिन्छ त्यो बलियोवाला होइन। प्रार्थना गरे चाहिँ यता गुर्केछ उता, बलियो दुष्ट आत्माको प्रार्थना गर्दा पनि तपक्क छ त्यो, त्यसले देखाउँदै देखाउन कि मलाई चोट लाग्यो, त्यो बलियो, बुझ्दै हुनुहुन्छ। मलाई थाहा भयो यो बलियोवाला दुष्ट आत्मा एकदम ढुङ्गा जस्तै, तपाईँको प्रार्थनाको केही असरै छैन। तर आत्मामा जब तपाईँको कन्फिडेन्स छ नि कि तपाईँ मरेपछि स्वर्ग जाँदै हुनुहुन्छ, तपाईँ यसुको आमाको नानी हो, उहाँको मनमा तपाईँ बस्नुभएको छ। मैले अनि केटालाई भिडियो गरेर यो निस्किन्छ। प्रार्थना गरेँ नि जब यसुको नाममा निस्कि भनेर, अनि आँखाले पुलुक्क, मुख पनि पुक्क गरेर डाँट सास अचम्म तरिकाको भयो। केही पनि तपाईँ कति मान्छेहरू भाग थिए म भन्न सक्छु, ढुक्क भयो। तपाईँको विश्वासीहरू प्रार्थना गर्दाखेरि कति कति बेला उत्साहित हुन्छन्, एक्साइटेड हुन्छन्, थाहा छ। जब प्रार्थना गर्नुभयो अनि उफ्रियो दुष्ट आत्मा, त्यो हो मेरो प्रार्थना लान्छ है, त्यसलाई बोल्यो अनि एक्साइटेड भएर निस्कि। तर कोही दुष्ट आत्माहरू हुन्छ नि, तपाईँले प्रार्थना गरेको त्यसलाई जति बोल्यो पनि त्यो देखाउँदैन। भूत भाग्दैन, प्रार्थना गर्नेवाला व्यक्ति भाग्छ भन्छ त, त्यस्तो वाला भूत हो यो। तपाईँ त्यति बेला एक्साइटेड हुनुहुन्छ, तपाईँले प्रार्थना गरेपछि भूत लाग्यो, बोल्न थालेछ, हल्लिन थाल्यो, उफ्रिन लाग्यो, अनि एक्साइटेड के हो मेरो प्रार्थनाको शक्ति देखेछ यसमा। यसमा केही पनि देखेदैन, केही पनि नै, यस्तो कक्राक्क एकदम पनि कस्तो। जब प्रार्थना भयो जब भूत निस्क्यो उसलाई भिडियो देखाइनुहोस्, केही भन्छ यो म हँदैन, यो म होइन, मैले यस्तो कहाँ गर्छु, मैले यस्तो गर्दैन। त्यसको भिडियो हेरेर त्यसले पत्ताकै थिएन आफैलाई कि त्यस्तो पनि हुन्छ मान्छे। यस्तो डल्लो परेको, त्यस्तो खालको भूतात्माहरू, त्यस्तो खालको चमत्कारहरू, अर्को लेभलको युद्धहरू तपाईँले कति बेला जित्नुहुन्छ जब तपाईँ मर्न भनेर गएको होइन है, तर तपाईँको आत्मालाई थाहा छ कि म मरे पनि म स्वर्ग जाँदैछु। मेरो यहाँ आँखा बन्द भयो भने यसुको आँखामा आँखा खुल्छ, म जसै पनि स्वर्ग जाँदैछु। जब त्यसको हृदयले आत्माले गवाइदिन्छ, त्यसले बहुत धेरै युद्धहरू जितिरहेको हुन्छ। उनीहरूले गवाईको वचनद्वारा, यसुको रगतद्वारा, र उनीहरूले मृत्युसम्मै आफ्नो प्राणको वास्ता गरेनन्, अनि तिनीहरूले लडाइँ जिते, दुष्ट आत्मालाई जिते, त्यो सर्प त्यो अजिङ्गरलाई जिते भनेर लेखेको छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा। तपाईँको आत्माले गवाई दिनु पर्यो, पक्का पूर्ण रीतिले गवाई दिनु पर्यो कि म जब मरेँ म स्वर्ग गएँ।